अहिलेको स्थानीय तह निर्वाचनमा मतपत्र दुई किसिमका छन् दुईवटा ढाँचामा छापिएका छन् पहिलो ढाँचा यस्तो किसिमको छ जुन ढाँचामा 36 वटा जिल्लाका लागि मतपत्रहरू छपाई गरिएका छन् यस्तो ठाडो लहरमा सबैभन्दा ठूला दलका चिन्हहरू माथि र त्यसपछि अन्य दल र त्यसपछि स्वतन्त्र चिन्ह भएको मतपत्र यस्तो किसिमको छ भने अर्को मतपत्र दुई खण्डमा छापिएको छ दुई खण्डमा छापिएको छ अथवा यो खण्ड र दुई खण्डमा छापिएको छ अब सबैभन्दा ठूलो दलका चिन्हहरू यतापट्टि दोस्रो ठूलो दलको चिन्ह यतापट्टि तेस्रो दलको चिन्ह यतापट्टि र चौथो दलको चिन्ह यसरी क्रमशः 1, 2, 3, 4, 5, 6 गरेर यसरी व्यवस्थापन गरिएका मतपत्रहरू बाँकी 41 वटा जिल्लालाई यसरी छपाइएको छ हामीले पहिलो ठाडो लहर जुन मतपत्र एक भनिन्छ यो आफ्नो पालिकाको अध्यक्ष हो या प्रमुखको लागि चाहिँ हामीले कुनै एउटा निर्वाचन चिन्ह रहेको कोठामा स्वस्तिक छाप लगाउन सक्छौँ यो पहिलो ठाडो लहरमा एक छाप लगाउनु पर्छ अब त्यसपछि जाउँ दोस्रो मतपत्र अथवा मतपत्र दुई यो ठाडो लहरमा जाउँ यो मतपत्र भनेको पालिकाको उपाध्यक्ष वा उपप्रमुखको हो अथवा उपमेयरको हो यसमा पनि हामीलाई एकजना चाहिँ छान्नुपर्ने भएको हुनाले आफूलाई मन परेको कोठाको कुनै निर्वाचन चिन्हमा स्वस्तिक छाप हान्नु पर्दछ एक छाप मात्रै लगाउने अब त्यसै गरी तेस्रो ठाडो लहर यो चाहिँ वडा अध्यक्षको हो यो तेस्रो मतपत्र वडा अध्यक्षको लागि तेस्रो ठाडो लहर यहाँ रहेका चिन्हहरूमध्ये कुनै एउटा निर्वाचन चिन्हमा हामी स्वस्तिक छाप लगाउन सक्छौँ र एकजना वडा अध्यक्षलाई हामी मत दिन सक्छौँ अब जाउँ हामी चौथो मतपत्र चौथो ठाडो लहरमा जाउँ र यसमा पनि हामीले एकजना वडाका सदस्यहरूमध्ये एकजना महिला वडा सदस्य छान्नु पर्दछ र यहाँ रहेका चिन्हहरूमध्ये कुनै एउटा निर्वाचन चिन्हमा अथवा एउटा कोठामा हामी स्वस्तिक छाप लगाएर महिला वडा सदस्यलाई छान्न सक्दछौँ त्यसै गरी हामी जाउँ पाँचौँ मतपत्र यो चाहिँ दलित महिला वडा सदस्यको लागि हो यो दलित महिला वडा सदस्यको र हामीले एकजना दलित महिला वडा सदस्यलाई छान्नुपर्ने भएको हुनाले यो पाँचौँ मतपत्रका ठाडो कोलममा रहेका चिन्हहरूमध्ये कुनै एउटा चिन्हमा स्वस्तिक छाप लगाएर हामी मतदान गर्न सक्छौँ अब जहाँ हामी छैटौँ मतपत्र यो खुल्ला सदस्यको लागि वडाका दुईजना खुल्ला सदस्यको लागि अथवा अन्य सदस्यको लागि हो र यहाँमध्येबाट हामीले दुईजना प्रतिनिधिलाई चयन गर्नुपर्छ दुईजना वडा सदस्यलाई चयन गर्नुपर्ने भएको हुनाले हामीले कुनै दुई कोठामा कुनै दुईवटा निर्वाचन चिन्ह रहेको कोठामा हामी स्वस्तिक छाप लगाएर आफ्नो प्रतिनिधि चयन गर्न सक्छौँ भनेको मतलब यहाँहरूले देख्न सक्नुहुन्छ जस्तै एउटा चिन्ह छ यसमा डबल चिन्ह छ यसमा एउटा चिन्ह छ यता डबल चिन्ह छ यो किन यसो गरिएको भन्दा पहिलो सदस्यलाई एउटा चिन्ह दिइयो दोस्रो सदस्यलाई दुईवटा चिन्ह दिएको यसरी पहिलो सदस्यलाई एउटा चिन्हबाट चिनाइन्छ भने दोस्रो सदस्यलाई दुईवटा चिन्हले चिनाइन्छ तर दुईवटा चिन्ह हुँदैमा दुई छाप लगाउनु हुँदैन दुईवटा छाप लगाउनु पर्दैन त्यसैले हामीले एउटा कोठामा एक छाप मात्रै लगाउने हो हामीले यो र यो चिन्हमा हामी एक छाप लगाएर दुईवटा प्रतिनिधि चयन गर्न पनि सक्छौँ अथवा हामीले यो र यो कोठामा चाहिँ दुई छाप लगाएर दुईवटा प्रतिनिधि चयन गर्न पनि सक्छौँ र हामीलाई यदि पहिलो सदस्य दुईवटा दलको पहिलो सदस्य मन पर्यो जस्तै यो दलको चाहिँ यो पहिलो सदस्य र अर्को दलको यो पहिलो सदस्य मन पर्यो भने पनि दुईवटा छान्न सक्छौँ अथवा यो दलको चाहिँ दोस्रो सदस्य र अर्को दलको पनि दोस्रो सदस्य मन पर्यो भने पनि हामी छान्न सक्छौँ अथवा एउटा पहिलो सदस्य एउटा दलको पहिलो सदस्य र अर्को स्वतन्त्रको चाहिँ दोस्रो सदस्य मन पर्यो भने हामीले यसरी छड्के पनि छान्न सक्छौँ अर्थात् यो छैटौँ मतपत्रमा कुनै दुईवटा कोठाका उम्मेदवारलाई मतदान गरेर हामी मतदान गर्न सक्छौँ कुनै दुई अब हामी जाउँ मतदान गर्ने तरिकाको बारेमा सिक्नको लागि अब यहाँले देख्न सक्नुहुन्छ यसमा चाहिँ अब हामीलाई अहिलेको स्थानीय तह निर्वाचनमा 7 जना प्रतिनिधि चयन गर्ने अधिकार छ अब सबैभन्दा पहिला गोप्य मतदान कक्षनेर रहेको स्वस्तिक छाप र स्ट्याम्प प्याड हुन्छ पहिला राम्रोसँग चोप्ने यसरी राम्रोसँग चोप्नुपर्छ यसरी चोप्ने चोपिसकेपछि मानव मलाई यो 7 नम्बरको लहरमा रहेको एउटै दललाई मलाई दिन मन लागे यदि एउटै दललाई मतदान गर्ने भने अध्यक्षमा एक छाप बिस्तारै लगाउने उपाध्यक्ष अथवा उपमेयरमा एक छाप दोस्रोमा
त्यसै गरी तेस्रो ठाडो लहर वडा अध्यक्षको लागि हो वडा अध्यक्षलाई पनि हामी एक छाप लगाएर मतदान गर्न सक्छौँ अब मैले यहाँनिर आउँदा पहिलो एकदम गाह्रो लागेको थियो दोस्रो मजौला गाह्रो थियो तेस्रो अलिकति हल्का गाह्रो छ त्यसैले अब यहाँ मेरो मसी सकियो भने मलाई लाग्यो म फेरि चोप्दछु फेरि चोपेर मैले अब मतदान गर्न सक्छु र अब चौथो ठाडो लहरमा मैले महिला वडा सदस्यको लागि दिएँ त्यही पार्टीको पाँचौँ ठाडो लहरमा दलित महिला वडा सदस्यको लागि त्यही पार्टीको लागि मैले मतदान गरेँ एउटै पार्टीको लागि र अझै यो मधुरो भयो फेरि चोप्न सकिन्छ अथवा हामीले अर्को साइडबाट पनि चोपेको भयो भने त्यहीँबाट लगाउन सकिन्छ त्यसपछि त्यही दलको अन्य दुईवटा सदस्यको लागि छाप लगाउन सकिन्छ पहिलो सदस्यलाई मैले छाप हाने अब यो दोस्रो सदस्यको लागि चाहिँ फेरि छाप हाने यसरी मैले एक दुई तिन चार पाँच छ सात लहरै मैले सात छाप लगाएर एउटै दलका विभिन्न उम्मेदवारलाई मैले यसरी मतदान गर्न सक्छु फरक फरक दल वा स्वतन्त्र उम्मेदवारलाई मतदान गर्न मन लाग्यो भने मैले यसरी पनि मतदान गर्न सक्छु अथवा यहाँहरूले यसरी पनि मतदान गर्न सक्छ मानौँ मलाई यो पहिलो ठाडो लहरका चिन्हहरूमध्ये कुनै एउटा दलको निर्वाचन चिन्हमा मन पर्यो मतदान अध्यक्षमा मैले यहाँनिर लगाएँ उपाध्यक्षकोमा चाहिँ मैले अर्को कुनै दलको निर्वाचन चिन्हमा मलाई भोट दिनु मन लाग्यो भने मैले अर्को दोस्रो ठाडो लहरमध्ये यो चिन्हमा मैले मतदान गर्न सक्छु त्यसै गरी वडाध्यक्षमा मलाई स्वतन्त्र उम्मेदवार मन पर्यो मैले स्वतन्त्र उम्मेदवारको यो बाकस चिन्हमा चाहिँ मैले तेस्रो ठाडो लहरमा एक छाप लगाउन पाइन्छ मैले यो वडाध्यक्षको लागि मतदान गर्न सक्छु त्यसै गरी चौथो महिला वडा सदस्य पनि मलाई चाहिँ स्वतन्त्र उम्मेदवार नै मन पर्यो भने मैले स्वतन्त्र हेलमेट भएको स्वतन्त्र उम्मेदवारको चिन्ह भएको उम्मेदवारलाई मलाई मन पर्यो भने मैले यहाँनिर स्वस्ति छाप लगाउन सक्छु त्यसै गरी पाँचौँ मतपत्र दलित महिला वडा सदस्यको मैले मेयरमा जसलाई दिएको थिएँ त्यही पार्टीको चाहिँ उम्मेदवार यदि मलाई मन पर्यो भने फेरि मैले यो चिन्हमा स्वस्ति छाप यसरी यो ठाडो लहरमा एक छाप छ यो ठाडो लहरमा पनि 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 एक छाप छ अब म जान सक्छु अन्य सदस्यहरूको लागि मानौँ पार्टी एकको पार्टी बीको चाहिँ पहिलो सदस्यलाई मैले मतदान गरेँ भने मैले अब अर्को पार्टीको त्यही पहिलो सदस्यलाई पनि मतदान गर्न सक्छु यसरी मैले यो छैटौँ मतपत्रमा कुनै दुईवटा चिन्हमा मात्रै छाप हानेको छु यी दुइटै चिन्हमा छाप हान्न सकिन्छ अब यसरी यो एउटै पार्टीलाई मतदान गर्दा यसरी हानिन्छ भने फरक फरक दल र स्वतन्त्र उम्मेदवारहरूलाई मतदान गर्दा यस्तो तरिकाले पनि हामीले पहिलोदेखि पाँचौँ लहरसम्म प्रत्येक ठाडो लहरमा एक छाप र छैटौँ मतपत्रमा कुनै दुईवटा कोठामा चाहिँ स्वस्तिक छाप लगाएर हामी सही तरिकाले मतदान गर्न सक्ने रहेछौँ भन्ने कुरा यी दुईवटा मतपत्रको यो ढाँचा मतदान गर्ने चाहिँ ढाँचाबाट यहाँहरूले सहीलेसँग बुझ्न सक्नुहुनेछ र यसलाई यहाँहरूले राम्रोसँग आफूले बुझौँ र अरूलाई पनि बुझाउने प्रयास गरौँ आयोगको तर्फबाट यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु अब मतपत्रमा पठाउने तरिका मैले अब यो मतपत्र कसरी पठाउने भन्ने कुरा हुन्छ मैले यहाँसम्म स्वस्तिक छाप हानेको छु र योभन्दा तल छैन भने मैले मतपत्र पट्याएर ल्याएर यो पछाडिपट्टिको सेतो भागलाई यो ठ्याक्कै यो चिन्हभन्दा तल लगेर यसरी चाहिँ दोब्र्याउने अब मैले यसरी पट्याउँदाखेरिमा मेरो चाहिँ चिन्हहरूको मसी चाहिँ तल सेतो भागपट्टि पर्दछ यता सेतापट्टि पर्दछ अलिकति दागी सेतोपट्टि लाग्यो होइन र अरू चिन्हमा लाग्दैन यसरी चाहिँ हामीले मतपत्र पठायौँ भने अनि के हुन्छ आफ्नो आफूले स्वस्तिक छाप लगाएको चिन्हबाट अर्को ठाउँमा मसी पनि लाग्दैन र लाग्यो भने पनि पछाडि सेतो भागपट्टि पर्दछ जसले मत चाहिँ बदर चाहिँ हुँदैन यसमा चाहिँ गर्दाखेरि यताबाट अब यसलाई पनि पछाडिबाट चाहिँ यसरी बेर्दै लैजाउँ पछाडिबाट बेर्दै हरेकमा चाहिँ पछाडि चाहिँ सेतोमा चाहिँ लाग्छ यसो गर्दाखेरि तपाईँको अब यसमा पनि के भयो त यी पछाडिपट्टि लाग्छ नि त सेतोपट्टि लाग्यो यसो गर्दाखेरिमा हरेक चाहिँ
मतपत्रमा पछाडी सेतो पट्टी लाग्दाखेरिमा हाम्रो मतपत्र चाहिँ बिग्रिन चान्स अलिकति यो चाहिँ मतपत्र यसरी पट्याउनु पर्छ र अनि हामीले बाकसमा खसाउनु पर्छ मतलब हामीले स्वस्तिक छाप लागेको चिन्ह भन्दा तल चाहिँ हाम्रो सेतो कागज परोस् भनेर हामीले तलबाट पट्याउँदै ल्याउने यसलाई सहिलोसँग पटाइयो तर यसलाई अलि सानो गरी पट्याउँदाखेरि पनि हाम्रो मत चाहिँ बदर नहुने हुन्छ र यसरी हामीले मत खसाउन सक्छौँ आसन्न स्थानीय तह निर्वाचनमा हामी सबै यथासमयमा मतदान केन्द्रमा पुगौँ र मतदान केन्द्रमा जाँदा आफ्नो मतदाता परिचय पत्र वा आयोगले निर्णय गर्यो भने अन्य कागजातहरू तोकिएका कागजातहरू लिएर यहाँहरू मतदान गर्न जानुपर्नेछ र बिहान 7 बजेदेखि साँझ 5 बजीभित्र मतदान केन्द्रमा पुगिसकेर अनि चाहिँ आफ्नो मताधिकारको प्रयोग गर्दा मतदान गर्ने तरिकाबारे पहिला स्पष्ट हौँ र कहाँनिर कसरी मतदान गर्नेबारे चाहिँ अलमल नहोस् यहाँहरूलाई पहिले नै जानकारी होस् जुन कुरा अहिले हामीले यहाँहरूलाई सिकायौँ पनि र त्यही अनुसार चाहिँ यहाँहरूले अभ्यास पनि गर्नुहोला र मतदान गर्दाखेरिमा एकदम हतार नगरिकन बिस्तारै र मसी मधुरो होला जस्तो लाग्यो भने फेरि चोपेर तपाईँहरूले सही तरिकाले स्वस्तिक छाप लगाउनु होला र पट्याउँदाखेरिमा पनि पछाडिबाट अथवा तलबाट पट्याउँदाखेरिमा सेतो कागजतिर तपाईँहरूले हानेका स्वस्तिक छापको मसी लाग्छ त्यो गर्दाखेरिमा कुनै अन्य चिन्हमा लाएर मत बदर हुने सम्भावना हुँदैन त्यसैले यो कुरामा पनि ख्याल गरौँ र आफू पनि सहभागी हौँ र अरूलाई पनि सहभागी गरौँ र मतदान सही तरिकाले गरौँ यही कुरा निर्वाचन आयोगको तर्फबाट हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ धन्यवाद We'll be right back.